जुन बेलादेखि जीवनमा जे जति नराम्रा घटनाहरू घट्छन् जो मैले चेन्ज गर्न सक्दैन त्यसलाई मुसुक्क हाँसेर स्वीकार्यो भने देन लाइफ बिकम होलिस्टिक अनि बल्ल जिन्दगीले पूर्णता पाउँछ। आजसम्म हाम्रो जीवनमा पनि सबैले हामीलाई दुःख दिए जस्तो लाग्छ, दुःख कसैले दिएको होइन, हामीले त्यो कुरा स्वीकार्न नसकेको। द्याट्स अल। एकपल्ट गौतम बुद्धसँग साधना सिकिसकेका भिक्षुकहरूको एक जमात अब उच्चतम साधनाको लागि एउटा जङ्गलमा प्रस्थान गर्दै थिए। यसलाई ध्यानपूर्वक सुन्नुहोला। एकचोटि मेरो ध्यान लाग्ने तरिका के हो, मलाई के गर्दा ध्यान ट्याक्कै लाग्छ भनेर थाहा पाइसकेपछि अब गुरुसँग बसिरहन आवश्यकता पर्दैन। त्यसकारण गौतम बुद्धले यी भिक्षुकहरूलाई जसलाई आफै ध्यानको अवस्थामा पुग्न सक्ने भइसकेका हुन्छन् उनीहरूलाई अब एक्लै बसेर एकान्तमा बसेर जङ्गलमा बसेर साधना गर्न निर्देशन दिन्छ। यसै क्रममा ती सबै भिक्षुकहरू जसले कर्मस्थान प्राप्त गरिसकेका थिए, यहाँ कर्मस्थानको अर्थ हो मलाई के गर्दा झप्पै ध्यान लाग्छ, के गर्दा म संसारसँग ट्याक्कै कटिन्छु र आफूमा डुब्न सक्छु, त्यो साधना पत्ता लगाउनुलाई कर्मस्थान पत्ता लगाउनु भनिन्छ। यानि मैले कर्म गर्ने स्थान। अधिकांश साधकहरूले त कर्मस्थानै पत्ता लगाउँदैन र एकचोटि कर्मस्थान पत्ता लगायो भने अर्थात् म ध्यानमा यति गरेँ भने म डुब्छु भन्ने विधि पत्ता लगाइयो भने या त्यो बुँदा पत्ता लगाइयो भने अनि त्यसपछि गुरुसँग बसिरहनुको आवश्यकता पर्दैन। भिक्षुकहरूलाई पनि जङ्गल पठाइदिए। भिक्षुकहरू अब यस्तो जङ्गल खोज्दै थिए जहाँ पानी पनि होस् र गाउँ धेरै टाढा नहोस्, भिक्षा मागेर खानुपर्छ। त्यसकारण गाउँभन्दा धेरै टाढा नभएको, जङ्गल झपक्कै भएको र पानी भएको सुरक्षित स्थान जहाँ जङ्गलमा जनावरहरूको खतरा नहोस्, यस्तो जङ्गल खोज्दै हिँडे। त्यही क्रममा एउटा मनोरम्य जङ्गल भेटाए। पानी पनि थियो, गाउँ पनि त्यति टाढा थिएन। बडा त्यो नेचरमा त्यस ठाउँमा बस्दा नै त्यतिकै ध्यान लाग्ने खालको नेचर, त्यसलाई इको स्पिरिचुअल भनेर अहिले भनिन्छ। किनकि इकोलोजीले नै तपाईँलाई मन शान्त बनाइदियो भने त्यो स्थानलाई के भनिन्छ, इको स्पिरिचुअल। इकोलोजी वातावरणले नै तपाईँको मनलाई शान्त बनाइदियो भने त्यो ठाउँलाई के भनिन्छ, इको स्पिरिचुअल। त्यो ठाउँलाई इको स्पिरिचुअल प्लेस भन्नु पर्यो। र त्यस्तै इको स्पिरिचुअल ठाउँ खोज्दै हिँडे, भेटाए। सबै भिक्षुकहरू अलग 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 बसेर साधनामा रत भए, सबै मौन थिए। तर जसै उनीहरूले आँखा बन्द गरे टाउको नभएका भूतहरू देख्न थाले, खुट्टा नभएका, हात नभएका, कतै कतै यस्ता थरी थरीका आवाज सुने कतिले। कतिलाई चाहिँ फेरि चाहिँ बिस्तारै सुमसुम्याएको अनुभव भयो उनीहरूलाई। त्यसपछि त सबै भिक्षुकहरू आँखा खोलेर के भएको यो, के भएको यो, सबै भेला भए। मौन थिए उनीहरू, तर सबै तर्सिए, त्यहाँ सबै डराए। त्यहाँ पहिलोचोटि एकान्तवासमा आउँदै थिए, एक आपसमा कुरा गरे। तिमीलाई के अनुभव भयो? मलाई त छोए जस्तो अनुभव भयो। तिमीलाई के भयो? मैले त टाउकै नभएको देखेँ, मेरो कानमा त गर्छन्। त्यसैले ध्यानै लागेन। अब ध्यान त लाग्नै सक्दैन। डर लागेपछि ध्यान लाग्छ? नेभर एभर। याद राख्नुहोस्, डर लागेपछि ध्यान लाग्दैन। अब डर आइसक्यो,
त्यसपछि भिक्षुकहरूले भने कम्तीमा 3 दिन बसौँ, या आज मात्रै हुने हो कि हो, यो नयाँ ठाउँ भएकोले त्यसो भएको हो कि बसौँ। दोस्रो दिन बस्यो, दोस्रो दिन झनै बढी चर्को, तेस्रो दिन झनै चर्को। त्यसपछि सबै भिक्षुक मिलेर यो ठाउँ हाम्रो लागि होइन। सबै तर्सिएपछि ध्यान लाग्दैन, ध्यानै लाग्दैन भने जङ्गलमा बस्नुको अर्थ हुँदैन। याद राख्नुहोस् यो कुरा, ध्यानै लाग्दैन भने एकान्तवासको त अर्थै हुँदैन। झन् बढी डराएपछि त साइकोलोजिकल्ली मेन्टल्ली त डाउन हुँदै जान्छ। त्यसकारण अब उनीहरूले बुद्ध कहाँ फर्कने निदो गरे, अर्को ठाउँ चाहियो। त्यसपछि सबै भिक्षुकहरूले बुद्धलाई निवेदन गरे, भगवान त्यहाँ त भूत छ, प्रेत छ, पिशाच छ, त्यो जङ्गलभरि नै हामी सबै डरायौँ। अनि बुद्धले सोधे, पानी छ कि छैन मलाई भन्नु। भगवान, पानी त छ। गाउँ नजदिक छ कि छैन भोजन माग्नको लागि? छ प्रभु। ठाउँ मनोरम्य छ कि छैन? छ प्रभु। हो, त्यसो भए तिमीहरूको बस्ने ठाउँ त्यही हो। किन इमाजिन, त्यही फरक हुन्छ ज्ञानी मान्छे र सामान्य मान्छेमा। सामान्य मान्छेमा जहाँ समस्या देख्छ, विज्ञले ज्ञानीले त्यहाँ अवसर देख्छ। के अरे, सामान्य मान्छेले जहाँ जहाँ समस्या भेट्छ, विज्ञ मान्छेले त्यहाँ अवसर देख्छ। अथवा सामान्य मान्छेले जसलाई समस्या भनेर भागेका हुन्छन्, विज्ञ मान्छेले, जानेका मान्छेले, साहसी मान्छेले त्यही ठाउँमा अवसर भेट्टाउँछ। अगर फलक को जिद है बिजुलियां गिराने की। फलक भनेको आकाश, उर्दूमा आकाशलाई फलक भनिन्छ। अगर फलक को जिद है बिजुलियां गिराने की, हमें भी यह जिद वही आशियां बनाने की। विज्ञले त यस्तै भाषा बोल्छ। यदि त्यो बिजुलीलाई, आकाशलाई, चट्याङलाई त्यही गिर्ने, त्यही पर्ने यदि उनले ठान लिएको छ, उनले जिद गरेको छ भने, मेरो पनि जिद के छ त भने, जहाँ उसले चाहिँ चट्याङ पार्छ म त्यही आफ्नो घर बनाउँछु। किन इमेजिन, किनकि लाइट त आइरहन्छ नि। अनि यसको एउटा मनोवैज्ञानिक मात्र होइन, वैज्ञानिक फाइदा के छ भने, जहाँ चट्याङ धेरै पर्छ त्यो ठाउँको हावामा नेगेटिभ आयोन बढ्छ। नेगेटिभ आयोन भनेको त्यो आयोन हो जसले मेमोरीलाई राम्रो बनाउँछ। यो शब्द नेगेटिभ छ त्यहाँ, तर त्यसको काम जम्मै पोजिटिभ हुन्छ। झरनाको नजिक नेगेटिभ आयोन हुन्छ, जङ्गलको नजिक नेगेटिभ आयोन हुन्छ। त्यसकारण जुन जुन ठाउँमा आकाश चम्किन्छ त्यो ठाउँमा बढी नेगेटिभ आयोन भएको कारणले गर्दा त्यो क्षेत्रै पवित्र हुन्छ। भले डर लाग्छ, फेरि घ्राङ गरेपछि त डर लाग्छ, तर त्यो पवित्र पारिसकेको हुन्छ। पवित्र मतलब त्यहाँ नेगेटिभ आयोन बढ्छ, जसको कारणले गर्दा रिल्याक्स फिलिङ हुन्छ, माइन्ड त्यत्तिकै शान्त हुन्छ, त्यत्तिकै इको स्पिरिचुअल क्षेत्र बनिदिन्छ। त्यसैले अगर फलक को जिद है बिजुलियां गिराने की, कि हमें भी यह जिद कि वही आशियां बनाने की, घरमा त्यही बनाउँछ। अगाडि बढ्ने मान्छेले यो डायलग दिन्छ, पछाडि हट्ने मान्छेले जानु नै त्यहाँ खतरा छ। यसरी नै सिद्धिएका सबै मान्छे। अब सुन्नुहोस्, त्यसकारण भगवान बुद्धले सबै कुरा सुने। हो, खाना पाएन भने त्यहाँ बस्नु भएन, पानी पाएन भने बस्नु भएन, मनोरम्य भएन भने बस्नु भएन। तर त्यहाँ भूत प्रेत पिशाच भनेको द्याट्स नट द प्रब्लम, योर माइन्ड इज प्रब्लम। याद राख्नुहोस्, फिजिकल प्रब्लम हो, खान नपाउनु प्रब्लम हो, लाउनु नपाउनु प्रब्लम हो, घाँस बास कपास नपाउनु प्रब्लम हो, बाँकी जम्मै बकवास हो। बाँकी जम्मै समस्या मनले क्रिएट गर्छ, बाहेक घाँस बास कपासका कुरा, अरू जम्मै मनको खेल हो। भोक लाग्नु मनको खेल हो, भोक लाग्नु मनको खेल हो। निद्रा लाग्नु मनको खेल हो, होइन। त्यो बेसिक निड्स हो। त्यो बेसिक निड चाहिँ मनको खेल होइन। त्यो बाहेक यो चाहिन्छ, यो चाहिँदैन, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, सबै के को खेल? मनको खेल। सामान्य मान्छेले बुझ्दैन थियो। याद राख्नुहोस् यो कुरा, तपाईँ हामी फसेकै त्यही हो।
फसेको यति। यो कल्चर भन्ने कुरा, यो जात भन्ने कुरा, यो थर भन्ने कुरा, यो सबै कुराले यस्ता यस्ता कुरा हामीलाई भिडाइदिएको हुन्छ। यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो दुवै मनको खेल हो भनेर कसले बुझाइदिनु तपाईँलाई? बुद्धले बुझाइदिनु। त्यसकारण उनीहरूले भने भगवान अर्को ठाउँमा जाउँ, नो, इङ्ग्लिसमा होइन, उहाँले पालीमा भन्नु। नो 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 भगवान त्यसो भए कहाँ गरौँ त ध्यान? यहीँ गर्नु? नो, यहाँ पनि होइन, त्यहीँ गर्ने जहाँ तिमी डराएर फर्क्यौ। तिमीहरू जहाँबाट डराएर फर्क्यौ गर्ने त्यही हो ध्यान। जहाँ समस्या हुन्छ त्यही अवसर हुन्छ, जहाँ समस्या हुन्छ त्यही अवसर हुन्छ। त्यसकारण फर्क जाऊ। तर अब जाँदा एउटा काम गर, मैत्रीय भावना गर। के गर? मैत्रीय भावना। यो भूत देखिए पनि, पिशाच देखिए पनि, यो भ्रमवश पनि देखिन्छ, आवाज सुने पनि, यो सबै कुराले तिमीलाई तानेर लगेको त होइन, पिटेको त होइन, मारेको त होइन। त्यसकारण केही फरक भएको छैन। त्यसलाई स्वीकार गर, तिनीहरूसँग मैत्रीय गर। के गर? मैत्रीय गर, मित्रता कायम गर। हुँ करायो भने ओके, वाउ, म्युजिकै बजाउनु परेन। आहा, ध्यानमा छिर्नको लागि त म्युजिक यसैले काम गर्छ नि, भूतको आवाजले। अब कसैले चाहिँ मूर्खता देखेको छ, वाउ, सबकन्सियस माइन्डमा गयो नि, मन गहिरोमा गएपछि त चित्र देखिन्छ। मैले भूत देखेँ, पिशाच देखेँ, वाउ, मेरो मन त कन्सियसबाट सबकन्सियसमा गयो, नत्र आँखाले त देख्दैन त्यो कुरा। देख्नुको मतलब मेरो चेतनाको लेभल अझ गहिरोमा गयो, राइट? त्यो त राम्रो कुरा हो, किनकि कन्सियस माइन्डले पो ध्यान भङ्ग गर्छ। सबकन्सियस माइन्ड त ध्यानको यात्रा हो। त्यसकारण जे भएको छ त्यसमाथि मैत्रीय भावना गर या मित्रता कायम गर, स्वीकार गर त्यसलाई। जाओ। अब भगवानले भनेपछि नै भन्ने कुरा होइन, गुरुको कुरा काट्ने कुरा आउँदैन। हस् भनेर फर्के, कसैले बुझेर फर्के, कसैले गाह्रो भएर फर्के, तर फर्के सबै। जङ्गलमा बसे अनि फेरि त्यही तर यसपालि यो हु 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 जति आयो त्यति ध्यान लाग्दै गयो त्यही मान्छेलाई। किन भन्नाले अघि किन ध्यान नलागेको त्यो आवाजले, त्यो भूतको आवाजले? किनकि अघि मनले त्यसलाई स्वीकार गरेन। के रे अघि मनले त्यसलाई स्वीकार गरेन। यो खतरा हो, यो डरलाग्दो हो, यो भयानक हो भनेर अघि मनले स्वीकार गरेन। त्यसकारण डर लाग्यो। अब कर्म त्यही हो। कर्म त्यही हो भनेको हु हुआ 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 नै हो। तर अब के भयो? मनले त्यसलाई स्वीकार गर्यो। क्यान यु इमेजिन इट? स्वीकार गरेन भने प्रेमै बलात्कार हुन्छ। यदि स्वीकार गरिएन भने प्रेमै बलात्कार हुन्छ। वैवाहिक बलात्कार शब्द त सुन्नु भएको होला यहाँले। इभन श्रीमानले श्रीमतीलाई जबरजस्ती सहवास गर्यो भने त्यो पनि बलात्कारको मुद्दा चल्छ त्यसमा। यो नेपालको कानुनमा पनि छ, थाहा छ? छैन भने महिलाहरूले त कम्तीमा थाहा पाउनुपर्छ। त्यही लोग्ने, त्यही कुरा स्वीकार गरियो भने त्यो प्यार, स्वीकार गरिएन भने बलात्कार। क्यान यु इमेजिन इट? क्यान यु इमेजिन इट? एउटै घटना त एउटै होइन र, जोइपुईको बिचमा हुने एउटै घटना हो। स्वीकारे प्यार, अस्वीकारे के रे स्वीकारे मात्र प्यार हुन्छ, अस्वीकारे त्यही बलात्कार हुन्छ। बलात्कार अपराध हो, बलात्कारमा पीडा हुन्छ, दर्द हुन्छ, समस्या हुन्छ। प्यारमा त्यसको उल्टो आनन्द, रिल्याक्सेसन हुन्छ, राइट? अनि कर्म के त? बलात्कार अलगै प्यार अलगै होइन हो। बलात्कार र प्यार दुई कुरै होइन। हे मनुआ,
बलात्कार र प्यार दुई घटनै होइन। त्यो श्रीमतीलाई जबरजस्ती गर्यो भने के भयो? बलात्कार भयो। त्यो श्रीमतीले स्वीकार गर्यो भने त्यही कर्मलाई के भनिन्छ? प्यार भनिन्छ। त्यसकारण घटनाले मान्छेलाई बर्बाद गर्दैन, मनले बर्बाद गर्छ। के रे के रे के रे के रे? बुझाइले बर्बाद गर्छ। याद राख्नुहोस्, जीवनमा त के घटना घट्छ घट्छ। कसैको खुट्टा काटिन्छ, कसैको चाहिँ हात काटिन्छ, राइट? कसैलाई चाहिँ क्यान्सर हुन्छ, कसैलाई एड्स हुन्छ, कसैलाई के हुन्छ, कसैलाई के हुन्छ। यो दुर्घटना घटना घटि नै रहन्छ। त्यसले केही लछार पाटो लाउँदैन, त्यसले केही लछार पाटो लाउँदैन, त्यसले केही लछार पाटो लाउँदैन। त्यसलाई हेर्ने दृष्टिकोणले फरक पार्छ सबै कुरा। किन मान्दैन? त्यसलाई स्वीकार गर्नु त्यो प्यार हुन्छ, नभए बलात्कार हुन्छ। अब श्रीमानलाई बलात्कारी बनाउनु पनि मिल्दो रहेछ, राइट? श्रीमानलाई महान मजनू बनाउनु पनि मिल्दो रहेछ। यो त ममा आधारित हुन्छ, मैले स्वीकार गर्छु कि बहिष्कार गर्छु। श्रीमान के गरौँ हजुरलाई, के बनाऊ भनिदिएको छु। यु डु हेभ टु चोइसेस, राइट? त्यसकारण यहाँ बुद्धको यो प्रसङ्ग सबैले बुझ्नुपर्छ, सबैको आँखा खोल्ने। त्यो भूतको आवाज भनियो नि, त्यो अहिले पनि आइरहेको छ। तर त्यो आवाज आउँदा फरक भएन। अघि डराएर भागेकाहरू, किनकि अब स्वीकार गरे, अब त्यो प्यार भयो। अघि बलात्कार थियो। अघि बलात्कार किन? बलात्कार शब्द संस्कृतमा बलात् भनेको जबरजस्ती, कार भनेको गर्नु। कुनै चिज जबरजस्ती थोपियो गरियो भने सबै बलात्कार। याद राख्नु, बलात्कार भनेको हामीले रेपलाई भन्छौँ नि, रेप मात्रै बलात्कार होइन। कसैले कसैलाई जबरजस्ती केही थोपर्नु खोज्यो, मनाउनु खोज्यो भने सबै बलात्कार। किन? त्यसकारण यो जुन भूतको आवाज उनीहरूले सुने, भूतको यहाँ भन्नु पर्यो, कोर्टमा छ है, भूतको आवाज उनीहरूले सुने, तर्सेर भागे। तर पछि स्वीकार गरिसकेपछि त्यो प्यार भयो। अगाडि बलात्कार थियो, उसलाई मन परिरहेको थिएन, जबरजस्ती आइरहेको छ। मन परिरहेको थिएन, जबरजस्ती आइरहेको छ। अब सायद तपाईँहरूको प्रश्न होला, के भूत देखिन्छ, के भूत छ भन्ने प्रश्न हुन्छ नि। तपाईँहरूले होलोग्राम त देख्नु भएको होला कि मान्छे यहाँ छ, होलोग्रामले अर्को ठाउँमा प्रोजेक्सन गर्नु मिल्छ, जस्तोको तस्तै हावामा। देख्नु भएको छ होइन? अब आउने जेनेरेसनको कम्प्युटर त सबै होलोग्रामवाला आउँदैछ। यसरी बटन दबाएपछि अहिले त फोटो हेर्ने 2D मा आउँछ, होलोग्राम भनेको 3D मा आइदिन्छ, ट्याक्क उभिएर हावामा। त्यही हो, भूत प्रेत पिशाच देखिनु पनि त्यो 3D को रूपमा आउँछ, तर त्यो लाइट बडीको रूपमा आउँछ। त्यसको फिजिकल सब्सटेन्स हुँदैन, लाइट मात्रै हुन्छ। देवताहरू पनि त्यसरी प्रकट भइदिन्छ। किन भन्छ? दे हेभ लाइट बडिज। त्यसकारण यसो गर्नासाथ प्रकट हुन्छ, यसो गर्नासाथ भ्यानिस हुन्छ, किनकि त्यो त लाइट हो। लाइट त 3 लाख किलोमिटर पर सेकेन्ड स्पिडमा जान्छ। भन्नासाथ चाहिँ 3 लाख किलोमिटर भनेको कहाँ पुग्यो भन्नुहोस् त? खै भन्नासाथ 3 लाख किलोमिटर पर हो र, भन्नासाथ 6 लाख किलोमिटर पर। यति हाँसुन्जेल त कता कता। त्यसैले भूत प्रेत पिशाच आदि इत्यादिबाट जुन डराएका यी भिक्षुकहरू फेरि पनि गए, देख्नु त त्यही देखे, त्यही सुने, त्यस्तै छोए जस्तो फिलिङ भयो, सबै भयो। तर अब के गरियो? स्वीकार। इट्स अल राइट। वाउ, सित्तैमा मलाई छोइरहेछ। वाउ, सित्तैमा सिन देख्न पाइरहेको छु। वाउ, when you accept the things, the problem is solved. अब एकचोटि विचार गर्नुहोस्, तपाईँले जिन्दगीभर भोगेका प्रब्लम्सहरू के हुन्? जम्मै तपाईँले रिजेक्ट गरेका कुराहरू सबै प्रब्लम बनेर बसेका छन्, हो होइन? चेक गर्नुहोस् त, लिस्ट बनाउनुहोस् त। घटना होस्, दुर्घटना होस्, त्यो सबैले तपाईँलाई किन घोचेको भन्नाले यु डिन्ट एक्सेप्ट इट, सिम्पली, हो होइन? एक्सेप्ट गरेको भए के हुन्थ्यो? हो, गर्नु त्यसो भए, गर्नु त्यसो भए। जुन जुन कुराले तपाईँलाई घोच्यो नि, त्यो घोचेको कारण उसले घोचेको होइन के, तपाईँले त्यो घोचाइलाई स्वीकार नगरेकोले घोचेको फिलिङ भएको। घोचाइलाई स्वीकार गरेको भए त मजा लाग्थ्यो मान्छेलाई। ओहो, कसैले पेल्छ,
ठिकै छ नि त, तिमीले पेले पनि हुन्छ मलाई, किनकि तिमी मलाई मनपर्छ क्या भनिदियो भने प्रेममा त त्यही भन्छन् यी आलु बन्डाहरूले। बिहे गरेपछि पो ताण्डव नृत्य देखाउँछ। राइट। सो जीवनमा प्रब्लम के त भन्नाले अस्वीकार गरिएका सबै कुराहरू प्रब्लमको रूपमा हुन्छ, स्वीकार गरेका सबै कुराहरू सल्युसनको रूपमा रहन्छ, चाहे त्यो मृत्यु नै किन नहोस्। यस अर नो? मृत्यु नै किन नहोस्। सोक्रेटिसलाई विष दिँदाखेरि रिजेक्ट गरे उनले, स्वीकार गरे, हाँसी हाँसी पिइदिए। जिजसलाई सुली दिँदाखेरि रिजेक्ट गरेन। राइट। अब मृत्यु पीडादायक कहिले हुन्छ त भन्नाले जब स्वीकारिँदैन। राइट। यार मृत्यु पनि स्वीकार गरेन भने पीडादायी हुन्छ, स्वीकार गर्यो भने त मान्छेले चाहिँ त्यसमा पीडा देख्दै देख्दैन। आत्महत्या गर्नेले पीडा देखेको भए आत्महत्या गर्थ्यो। राइट। त्यसकारण मृत्यु किन पीडादायी त भन्नाले म स्वीकार्दिनँ त्यसलाई। अनि हामीलाई जिन्दगी नै पीडादायी, किनकि जिन्दगी नै स्वीकार्न सकेको छैन। हामीले त कसरी बसेका छौँ भने राम्रो राम्रो आए स्वीकार्ने, अनि नराम्रो मन नपर्ने आए चाहिँ बहिष्कार गर्ने, लक्षित दियो त्यहाँबाट। राम्रोलाई मात्रै किन स्वीकार्यो, नराम्रोलाई पनि स्वीकार्नुहोस्। इट्स अल राइट। यो पनि आउँछ। जुन दिनदेखि जुन बेलादेखि जीवनमा जे जति नराम्रा घटनाहरू घट्छन् जो मैले चेन्ज गर्न सक्दैन, त्यसलाई मुसुक्क हाँसेर स्वीकार्यो भने देन लाइफ बिकम होलिस्टिक, अनि बल्ल जिन्दगीले पूर्णता पाउँछ। अब हाम्रो दिमागमा के सल्बलाइकेको हुन्छ भने त्यसो गर्दाखेरि त समस्या जहिले पनि रहन्छ नि सर, होइन र? नो। किनकि जहिले पनि तै रहँदैन, समस्या के हो भनेर सोध्नुपर्छ उसलाई। जहिले पनि तै रहँदैन, समस्याको के कुरा हो? आलु बकडा, आलु प्याज गोलबडा। जिन्दगी त रहँदैन भने यो नाथे समस्या रहन्छ। जिन्दगी त रहँदैन सधैँको लागि। सो नाउ यहाँ बुझ्नुपर्ने कुरा, एभ्रिथिङ इज चेन्जिङ। सबै कुरा चेन्ज हुने भएकोले मैले स्वीकारेका जुन दर्द दुःख पीडाका कुरा जसले अहिले मलाई दर्द दिइरहेको छ, स्वीकार्न साथ त्यो सहज हुन्छ। त्यो सहज भए पनि नभए पनि त्यो विदाई पनि हुन्छ फेरि, किनकि त्यो परिवर्तनशील छ सबै कुरा। त्यसकारण जीवनमा कुनै पनि दुःख छैन, मात्र मेरो अस्वीकृति छ। द्याट्स इट। जीवनमा सारा दुःख मेरो अस्वीकृतिबाट जन्मेको छ। हो होइन चेक गर्नुहोस्, मलाई जे भएको छ त्यसमा म स्वीकार नै सक्दिनँ। बिहे गरेको छ लोग्नेलाई स्वीकार्न सकेन भने त्यो सुख हुन्छ कि दुःख हुन्छ? छोराछोरी जन्माएको छ स्वीकार्न सकेन भने के हुन्छ? दुःख हुन्छ। राइट। त्यसकारण तपाईँलाई दुःख छैन, तपाईँ स्वीकार्नुहुन्न क्या। यु डोन्ट ह्याभ द आर्ट अफ स्वीकारिङ। यु डोन्ट नो द आर्ट अफ स्वीकारिङ। द्याट्स अल। मुसुक्क हाँसेर स्वीकार गर्न सिक्नुहोस् त। अनि सर स्वीकार गरेर समस्या समाधान हुन्छ? समस्या समाधान गर्नु पर्दैन, किनकि समस्या समाधान कहिल्यै हुँदैन। रातलाई हटाउँदैमा दिन आउँछ, तर त्यो दिन सधैँ रहँदैन, फेरि रात आउँछ। त्यसकारण समस्या समाधान हुँदैन, किनकि प्रकृति केबाट बनेको छ? समाधान समस्या, समाधान समस्या, समाधान समस्या। त्यसकारण समस्या सधैँको लागि समाधान हुँदैन। याद राख्नुहोस्, जीवनमा समस्या कहीँ पनि कतै पनि सधैँको लागि समाधान हुँदैन। त्यसकारण समस्यासँग सम्झौता गर्न सिक्नु। एक्सेप्टेड। समस्यासँग सम्झौता। सक्नेलाई त समाधान गरिरहेकै छौ नि, छैनौ र? नसक्ने समस्याको कुरा गर्दैछु मैले। सक्ने समस्या त समाधान गर्छन् मान्छेले, गर्नु पनि पर्छ, तर नसक्ने समस्या पनि हजारौँ आउँछन्, त्यसलाई स्वीकार्नुपर्छ। फेरि बुद्धकै कुरामा आउँ, यी भिक्षुकहरूलाई फर्काए, उनीहरूले ध्यान बस्न थाले फेरि, र त्यसपछि त त्यो जङ्गलमा जति ध्यान लाग्ने ठाउँ नै भएन। किन भन्नाले त्यहाँ त म्युजिक पनि हुँदो रहेछ। ओहो, सिन पनि आउँदो रहेछ। त्यसपछि उनीहरूले स्वीकारेपछि त्यो कहिल्यै आएन त्यो फेरि। त्यसकारण जुन कुरा तपाईँले जीवनमा स्वीकार्नुहुन्छ त्यो फेरि फर्केर आउँदैन नेगेटिभ कुराहरू, र जुन चिज तपाईँले छोड्न चाहनुहुन्छ त्यो चिज तपाईँको जीवनबाट कहिल्यै जाँदैन। द्याट इज द गेम अफ द माइन्ड क्या। एकजना केटा गएछन् गुरु कहाँ, गुरुदेव मलाई हजुरले चाहिँ ध्यान सिकाइदिनु पर्यो।
गुरुदेव मलाई दीक्षा चाहियो दीक्षा चाहियो दीक्षा चाहियो भनेर गएका। यसरी हेरे दीक्षाको त पात्रता छैन त्यसमा। त्यो टिममा पात्रता छैन भन्नु त भएन, किनकि त्यो शब्दले पनि काम गरिदिन्छ फेरि। त्यसकारण हुन्छ तिमी भोलि आउनु, बिहान उठेर चाहिँ सेतो कपडा लाउनु, नुहाइधुवाइ गर्नु, अनि एउटा काम चाहिँ गर्नु हुँदैन। के गुरुदेव? बाँदर चाहिँ सम्झ्यो भने नआउनु है। यदि भोलि बिहान बाँदर सम्झ्यौ भने दीक्षा लिन नआउनु, बाँदर सम्झेनौ भने आउनु। अनि गएर भोलि बिहान जुरुक्क उठेर खुरुक्क गएर नुहाए, सेतो कपडा लाए, सबै तयार भयो। एउटा कुरा के बाँकी रह्यो? बाँदर सम्झनु हुँदैन। आज म बाँदर सम्झिन भन्ना साथ ल बाँदर हेत्तेरी अब त जानु भएन, हेत्तेरी भोलि कुर्नु पऱ्यो। फेरि भोलि त मरि नै सम्झिन्न म। फेरि चाहिँ जुरुक्क उठे, नुहाइधुवाइ गए, आज त मरि नै बाँदर सम्झिन्न म भने भन्ना साथ सम्झ्यो। कहिल्यै गुरु दीक्षा पाएनन् त्यसले, किनकि ऊ बाँदर नसम्झने ट्राई गर्दा गर्दा ज्यान गयो तर बाँदर गएन। सो तपाईको जीवनबाट दुःख किन गएन त, प्रब्लम किन गएन त भन्नाले तपाईँ त्यो प्रब्लमबाट बाहिर आउन चाहनुहुन्छ कि, त्यसकारण कहिल्यै गएन जीवनमा दुःख। त्यसकारण लर्न टु एक्सेप्ट इट रादर देन रिजेक्ट इट, राइट? आजसम्म मान्छेले गरेको गल्ती त्यही हो। अनि जुन कुरा तपाईँले स्वीकार गर्नुहुन्छ नि, इट्स अल राइट, बाँदर आयो के हो र भनेर स्वीकार गरेको भए ऊ आउँथ्यो? बाँदर आउँथ्यो कल्पनामा? आउँदैन। ल ठिकै छ, बाँदर आओस् कि भूत आओस् कि प्रेत आओस्, ठिक छ म त ध्यान गर्छु भनेर बसेको भए आउँदैन। तपाईँ त्यसलाई स्वीकार गर्नुहुन्न, त्यो आइरहन्छ। हो, एक्सट्रिम केसमा, जस्तै चाहिँ एक्सट्रिम ट्रमाको केसमा यो कुरा मिल्दैन। ट्रमाको केसमा स्वीकार गरे पनि आउँछ, नगरे पनि आउँछ। ट्रमाको केसमा त स्वीकारै गर्न सक्दैन। ट्रमा भनेको जस्तै बलात्कारमा पर्दाको ट्रमा, या चाहिँ ठुल्ठुलो ट्रमा हुन्छ, हत्या प्रयासको ट्रमा, त्यस्तोमा चाहिँ जुन घटना देख्छ उसले झलझल आउँछ, त्यो जाँदैन ट्रमामा, त्यो रोग भयो। तर सामान्य केसमा चाहिँ त्यस्तो हुँदैन। स्वीकार गरेका कुरा तपाईँले पचाउनुहुन्छ, अस्वीकार गरेका कुराले तपाईँलाई सिद्ध्याउँछ। त्यसैले बुद्धले उनीहरूलाई त्यहाँ पठाए र त्यहाँ जति ध्यान कतै पनि लागेन। ती जति चिजले डिस्टर्ब गर्थे, जब स्वीकार गर्न थाले, मैत्री भावना गर्न थाले, त्यसपछि ती सबै कुरा बिदा भयो। अब यही शैलीमा हामीले जीवनमा बुझ्नुपर्ने कुरा के त भने, आजसम्म हाम्रो जीवनमा पनि सबैले हामीलाई दुःख दिए जस्तो लाग्छ। दुःख कसैले दिएको होइन, हामीले त्यो कुरा स्वीकार्न नसकेको। द्याट्स अल।